यो भिडियोमा मैले तपाईँहरूलाई फेसबुकको बारेमा जानकारी गराउन गइरहेको छु होइन, जस्तो तपाईँहरूलाई अब यो गेमको रिक्वेस्ट आएर हैरान होइन तपाईँको, अनि यो नोटिफिकेसन आएर हैरान, यो खालि जहिले मनलाई जहिले त्यही पठाएको छन् रिस उठ्छ नि होइन, फेसबुक खोलेकै खालि त्यही गेमको रिक्वेस्टको नोटिफिकेसन आउने अनि त्यहीको गेम रिक्वेस्ट पठाउने, यस्तोलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि जहिले सुकेकोलाई बन्द पनि गर्न सक्छौँ होइन, र यो बन्द गऱ्यो भने हामीलाई त्यो नोटिफिकेसन पनि आउँदैन र त्यो गेम्सको एप्सको बारेमा कसैले तपाईँलाई पठाउन पनि सक्दैन, जस्तो त्यो क्यान्डी क्रस इन युर यस्ता यस्ता पठाएर हैरान पारेर आउँछ नि, गेमको नोटिफिकेसन पठाउने अथवा कुनै व्यक्ति नै फरेभरको लागि कसरी डिलिट गर्ने अथवा कसरी ब्लक गर्ने भन्ने कुराको मैले यहाँ तपाईँलाई यहाँ जानकारी गराउँदैछु, धैर्य भएर हेर्नुहोस्। अब यसको लागि सबभन्दा पहिला तपाईँले फेसबुक खोल्नु नै पर्ने हुन्छ होइन, फेसबुक खोल्नुहोस्। फेसबुक खोलिसकेपछि के गर्नुहोस् भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ यस्तो छ होइन, यसमा गएर सबभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि सेटिङमा जानुहोस् होइन, सेटिङमा गइसकेपछि अनि तपाईँले यहाँ देख्नुहुन्छ हेर्नुहोस् त, यहाँ धेरै कुराहरू देख्नुहुन्छ, अनि यहाँ यस्तोमा गएर सबभन्दा पहिला केमा जानुहोस् भन्दाखेरि ब्लकिङमा जानुहोस् होइन, यो ब्लकिङ गर्नुहोस् होइन। अब यो ब्लकिङ गरिसकेपछि तपाईँले यहाँ के देख्नुहुन्छ भन्दाखेरि विभिन्न किसिमका सिस्टमहरू देख्नुहुन्छ होइन, अब यहाँ हेर्नुहोस् त सबभन्दा अलि तलपट्टि लास्टभन्दा तलपट्टि ब्लक एप्स भनेर छ होइन, यहाँ एप्समा अब तपाईँले चाहिँ अब कसैले तपाईँले त गेम पठाइरहेछ भने गेम बन्द गर्न सक्नुहुन्छ, जस्तो यहाँ क्यान्डी भनेर होइन, यो क्यान्डी क्रस भनेर क्यान्डी क्रस यो क्रस सोडा भनेर यो यसरी गरिदिनु हो भने अब यसबाट तपाईँलाई जहिले पठाए पनि यो कहिले चाहिँ तपाईँको अब आउँदैन, तपाईँलाई नोटिफिकेसन यताउति केही आउँदैन र यसको यो कहिले पनि आउँदैन होइन, र यदि तपाईँलाई मन लागेको खण्डमा होइन फेरि मलाई चाहियो फेरि नोटिफिकेसन चाहियो भने यसलाई फेरि यहीँ गएर यही प्रोसेसमा गएर अनब्लक गर्न सक्नुहुन्छ, त्यस्तै होइन, त्यस्तै तपाईँलाई फेरि यो अब पठाउनेले नै हैरान बनाएका छन् अथवा के यो अब यो इन्भाइट नै अब त्यो इन्भाइट जसले जसले गर्छ नि तिनीहरूलाई अब त्यो जुन गर्ने व्यक्ति त तपाईँले चिनिरहनु होइन, त्यस्तै यहाँ फलानाको टाइप एउटाको नामको टाइप गरिदिनुहोस् होइन, जस्तो कुनै एउटा अब जुन यहाँ अब तपाईँको साथीमध्ये होइन तपाईँको साथी कुनै छन् भने होइन यहाँ एउटा गरिदिनुहोस् होइन, जस्तो अब यो अब ल यहाँ हेर्नुहोस् त यहाँ मेरो यहाँ के छ 20 होइन, अब जस्तो यो यहाँ यी मान्छेहरूलाई अब जसलाई तपाईँको कुनै एउटा व्यक्तिले तपाईँलाई पठाएको पठाइछ भने यसको अब यहाँ टाइप गरिदिनु भयो भने होइन, अब यो मान्छेको अब जस्तो यहाँ गरियो भने अब यो मान्छेले कहिले पठाउनु भयो भने मलाई चाहिँ होइन नोटिफिकेसन यताउति कहिले चाहिँ आउँदैन होइन, र यदि तपाईँलाई फेरि मन लागेन भने फेरि अनब्लक गरिदिन सक्नुहुन्छ अनि त्यसपछि फेरि आउँछ होइन, र मैले यहाँ चाहिँ अब अहिले मलाई कसैलाई मलाई पठाएको छैन त्यही भएर मैले गर्नु जरुरी देख्दिनँ, र तपाईँलाई कुनै व्यक्तिको नाम टाइप गर्नुभयो भने यो ब्लक एप्स इन्भाइट भनेबाट होइन यहाँ नाम टाइप गरौँ त्यो व्यक्तिबाट पठाएकोमा कहिले तपाईँलाई नोटिफिकेसन अथवा केही इन्भाइट चाहिँ आउँदैन है, त्यसरी अब यो एउटा भयो, अर्को चाहिँ अब त्यो गेमकै नाम गरेर दुई तरिकाबाट तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो तपाईँलाई कहिले नोटिफिकेसन यताउति नआउने गर्न सक्ने व्यवस्था फेसबुकमा छ, र तपाईँले पनि ट्राई गर्नुहोस् होइन, एकदम सजिलो कुरा हो, मैले जानकारीको लागि मात्रै तपाईँहरूमा सामु सेयर गरेको हुँ, यति नै हो होइन, यो भिडियो हेर्नुहोस् होइन, लाइक परेको खण्डमा सबै साथीहरूलाई सेयर गर्नुहोस् होइन र जानकारी गराइदिनुहोस् होइन, मैले नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूमा आउने नै छु, हस् त धन्यवाद।